हामीले पहिला पनि अनाउन्स एमओयु साइन गरेर चाहिँ अनाउन्स गरिसकेको यहाँहरूलाई जानकारी नै छ, तर बिचमा रङ्गशाला तयार थिएन, त्यसपछि कोभिडको कारणले लगायत हामीले नचाहेको सर्कमस्टान्सेसको कारणले गर्दा हामीले समयमा सुरु गर्न सकेनौँ यो प्रतियोगितालाई। विभिन्न तयारीहरू हामीले पहिला पनि गरिसकेका थियौँ तर हामीले सुरु गर्न सकेका थिएनौँ, तर अब हामीले सम्पूर्ण आफ्नो आन्तरिक तयारीहरू सुरु गरिसके पछाडि फुटबल खेल आफैमा पपुलर छ, आफैमा देशभरि फैलिएको छ र धेरै सम्भावना पनि बोकेको छ, र यो चिजलाई अझ व्यवसायिक बनाउनको लागि नेपाली स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको तर्फबाट यसलाई अझ व्यवसायिक बनाउन, खेलाडीहरूलाई अझ व्यवसायिक बनाउन के सहयोग गर्न सकिन्छ र निजी क्षेत्रलाई आकर्षित गर्नलाई कसरी सकिन्छ भन्ने मूल उद्देश्यको साथ हामीले यस प्रतियोगिताको आयोजना गर्न गइरहेको छौँ। स्तरमै गर्ने भन्ने कुरा भएको थियो, प्रोभिन्सियल वाइज भएको थियो, तर फ्रान्चाइजहरूको इन्ट्रेस्ट चाहिँ प्रोभिन्स भन्दा पनि प्रोभिन्स अन्तर्गत रहेका सिटी सिटी वाइज भयो भने हामीलाई अलिकति त्यो इमोसनल एट्याचमेन्ट पनि हुने, प्रोभिन्सभन्दा सिटीमा जाउँ भन्ने उहाँहरूको सुझाव आइसकेपछि चाहिँ अहिले सिटी वाइज गयो र इभेन्ट अहिले हामीले चाहिँ काठमाडौँ बेस भन्न गरिरहेको छौँ सेन्ट्रली, तर नेक्स्ट इयरदेखि यसलाई होम अवे पूर्वाधार हेरेर जाँदा सम्भव छ, त्यहाँ लिएर जाने भन्ने सोच नै छ।